सरकार भ्रष्ट भयो भन्ने कुराको यो प्रमाण हो। यस्ता धेरैलाई जेल हाल्नुपर्छ। यो देशमा जाने यो लथालिङ्ग भत्तालिङ्ग सारा भ्रष्टाचार भएकाहरूलाई छानबिन गर्दै लिँदै हाल्दै गर्नुपर्छ। त मैले त एउटै शब्द तपाईँहरूले संसदमा बोलेको छु। सामान्य नागरिकले पत्रकारहरूले विषय उठाएको मन्त्रीलाई लगाएको आरोप चाहिँ के हुन्छ त? फेरि नागरिकले लगाएको कुराको आधारमा एउटा मन्त्रीले राजीनामा दिनु पर्यो। मन्त्रीलाई राजीनामा लगाएको छ नि, के अरे मतलब आरोप लगाएको छ नि, त्यो कम चान्चुने कुरा छ, त्यो अर्को गम्भीर कुरा होइन। बनाउन सकिँदो रहेछ त, गर्न सकिँदो रहेछ नि। यी हुती नभएका सत्तामा जान दौडिरहने, पद खोजिरहने, रबाब देखाइरहने, जनताले भनेका सामान्य काम किन नगरेको? यति पैसो देख्यो भने मान्छेले गुम्यो भयो। मन्त्रीको ग्रिन सिग्नल पछि बल्ल क्वार्टरमा पुग्छ पैसा। ग्रिन सिग्नलै नभएर कुरु काण्ड गराउँछ त यहाँ। आफै बर्सिँदैन नि, ग्रिन सिग्नल पाएपछि नआउने। यो सरकार जे उद्देश्यका लागि निर्माण भएको छ त्यो उद्देश्य प्राप्तिका हिसाबले सफल छ। राष्ट्र, देश, जनता, सुशासन, संविधानको संशोधन, समृद्धिका कोणबाट हेर्दाखेरि पूर्णतः यो सरकार असफल छ। हाम्रा नेताहरू सत्तामा गए जनतालाई आशा देखाए, पार्टीभित्र आशा देखाए, सत्तामा गइसकेपछि आफ्नो मान्छे आफ्नो परिवारसित भुले, देश भुले, मुलुक भुले, जनता भुले, देशको भूबनोट भुले। किन हुँदो रहेछ नि त मन्त्री भन्दाखेरि तपाईँले भनेको शब्द त्यही शब्दले यो जुन चुनाव महँगो भयो, चुनावको खर्च उठाउनलाई पनि मान्छे मन्त्रीहरूलाई मार गर्छ। सुटकेस आउँछ। सुटकेस देशै भ्रष्टाचारको चुङ्गुलमा बिचौलियाको चुङ्गुलमा डुबिया छ भने अनि त्यहाँ सुटकेस नआएर अरू के आउँछ? सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै र जेल हाल्नुपर्छ। अरूलाई थाहा छैन। यस्ता धेरैलाई जेल हाल्नुपर्छ। यो देशमा जाने यो लथालिङ्ग भत्तालिङ्ग सारा भ्रष्टाचार भएकाहरूलाई छानबिन गर्दै लिँदै हाल्दै गर्नुपर्छ। त मैले त एउटै शब्द तपाईँहरूले संसदमा बोलेको छु। अब सम्पत्तिको जाँच गर्नु पर्यो। कहाँबाट आयो अवैध सम्पत्ति, कहाँबाट कसले आयो? अमरबहादुर थापाको सम्पत्ति जाँच गरेपछि थाहा हुन्छ नि। उसले मिहिनेत गरेर ल्याएको हो कि उसले जाने कहीँ भ्रष्टाचार गरेर ल्याएको हो कि? अवैध सम्पत्ति कमाउनेहरूलाई यो देशमा जबसम्म हामी कठखरामा हाल्दैनौँ तबसम्म यो देश अगाडि बढ्न सक्दैन। नेपाली कङ्ग्रेसका सांसद शेखर कोइरालाले भनिसक्नु भएको छ के भन्दाखेरि चाहिँ मन्त्रीहरूले सेटिङ गर्छन्, सुटकेस ब्रिफकेसहरू क्वार्टरमा आउँछ भनेर भन्नुभएको छ। अर्थात् अझ पनि यस्ता पात्रहरू छन्। त्यो त मैले त एउटा कुरा के भन्छु थाहा छ? मैले यसो बुझेँ, म पनि मन्त्री भइसकेको मान्छे हो होइन। मन्त्री हुँदाखेरि किन हुँदो रहेछ नि त मन्त्री भन्दाखेरि तपाईँले भनेको शब्द त्यही शब्दले यो जुन चुनाव महँगो भयो, चुनावको खर्च उठाउनलाई पनि मान्छे मन्त्रीहरूलाई मार गर्छन्। सुटकेस आउँछ। सुटकेस देशै भ्रष्टाचारको चुङ्गुलमा बिचौलियाको चुङ्गुलमा डुबिया छ भने अनि त्यहाँ सुटकेस नआएर अरू के आउँछ? भनेको मन्त्रीले भन्छन् मलाई चाहिँदैन, बिचौलियाले आफै ल्याएर राखिदिन्छन् कि के हुन्छ? अब पैसा चाहिँदैन भन्ने यो देशमा कोही जन्मिया होला? केही त्यस्तो छैनन्। त्यस्ता छैनन् हजुर। नेत्र के भन्छ नि, केका सामने नेत्र गिर्ने भने भन्छ नि, त्यस कारणले जाने पैसो देख्यो भने मान्छेले जाने गुम्यो भएको पनि। मन्त्रीको ग्रिन सिग्नल पछि बल्ल क्वार्टरमा पुग्छ पैसा। ग्रिन सिग्नलै नभएर कुरु काण्ड गराउँछ त यहाँ। आफै बर्सिँदैन नि। ग्रिन सिग्नल पाएपछि नआउने हो। केही काम लिनलाई पो उसले दिने हो, दिनेले पनि। अहिले जसरी साइजीले एउटा स्टेटमेन्ट दिनुभयो, ज्ञान खोज्न काशी जानु, न्याय खोज्न गोर्खा, भ्रष्टाचार गर्नु छ भने अन्त कतै जानु पर्दैन, ओलीजीको क्याबिनेटमा गए पुग्छ भन्नुभएको छ। कतिको सहमत हुनुहुन्छ? यस्तो कुरा त जाने अलि उहाँहरूको अलि बिग्रो स्वभावको कुरा होला नि, तर पनि सरकार भ्रष्ट भयो भन्ने कुराको यो प्रमाण हो। सरकारभित्रै रहेका जस्तै अब अहिले पनि केपीजीले अहिले होइन उहिलेदेखि भन्नुभएको छ भ्रष्टाचार गर्न दिन्न। अब भ्रष्टाचार गर्न दिन्न भने त्यो त थाहा पाउनु बित्तिकै झ्यापै उसलाई दिइहाल्न पर्ने हो नि। यो त 2-3 दिन त संसदमा अब हङ्गामा मच्यो, सञ्चारमा हङ्गामा मच्यो, बल्ल जाने आज पनि अब 2 घन्टा जति भयो होला राजीनामा आयो भने त्योलाई अब छानबिन नैतिक रूपले राजीनामा ठिक छ। अब छानबिन गरेर गलत गरेको भने कारबाहीको विषय बनाउनु पर्यो प्रमाणसहित। अहिले त प्रमाणसहित अडियोसहित आइसक्यो त। अडियो पनि कहाँ जाने छानबिन गर्न पठाएको छ अरे भन्ने कुरा सुने मैले। अडियो आइसकेपछि त त्यो छानबिन गर्ने साधन त हुनु पऱ्यो नि, छिटो फटाफट जाने मान्छेलाई जाने त्यसले लिएर ल्याउनु पऱ्यो नि। अनि अडियो आयो होइन भन्ने पनि आइदेला, होइन भन्ने बनाइदिन पनि सकिन्छ, एआई भन्देलान्। त्यस कारणले यो अन्याय गर्नुहुन्न। अहिलेको मैले यो सरकारहरू अहिले जोसुकै सरकार हुन्, पक्षपातपूर्ण कुराले यो राष्ट्रको सरकार हो भन्ने कुराको अनुभूति देखाउनुपर्छ।
पक्षपात गर्न हुँदैन। आफ्ना सरकारमा सत्ता पक्षका चाहिँ यहाँ संसद भए पनि भ्रष्टाचार गरे पनि हुने, प्रतिपक्ष हुनासाथ त्यसलाई कारबाही गरेर ल्याउनु पर्ने यो प्रवृत्ति गैर जिम्मेवारी कुरा छ। यसलाई यस्तो तरिकाले अगाडि बढ्न दिनु हुँदैन। राष्ट्र अगाडि त्यसमा नै बढ्दैन। हस्, धन्यवाद। गर्ने सङ्घर्षमा रहेका दलहरूलाई चाहिँ सहमतिमा ल्याउने मूलभूत रूपमा दायित्व सरकार पक्षको हो। त्यसमा सहजीकरण गर्ने, संवादको वातावरण बनाउने काम सामान्य सभामुखको पनि हो। त्यो दुवै संस्थाले तपाईँले भने जस्तो यति बेलासम्म कुनै वातावरण बनाएको छैन। यो संसदीय अभ्यासमा असाध्यै नराम्रो कुरा हो। तपाईँ सबैतिर हेर्नुभयो भने यहाँ संसदभित्र उठेका प्रश्नहरूको ठिक ढङ्गले सरकारले जवाफ पनि दिँदैन। उता हेर्नुभयो संसदीय अभ्यासमा भने सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षलाई दिनुपर्ने हो, त्यो दिए भन्दा पनि नभनिकन दिनुपर्ने, माग गर्दा पनि दिँदैन। अहिले त रासोपा लगायतका चाहिँ प्रतिपक्षी केही दलहरू चाहिँ विरोध बहिष्कार गरेर हिँडिराख्नु भएको छ। वार्तामा धरि बोलाउँदैन। प्रधानमन्त्रीले एकचोटि बालुवाटार बोलाए नि, सिंहदरबार बोलाए नि, बोलायो हो नि त, कुरा मिल्न नसक्छ। तर बोलाउँदै नबोलाउने यसरी हेर्दा यो संसद विघटन गरेर आएको पृष्ठभूमि भएको नेताले सरकारको नेतृत्व गरिराख्नु भएको छ। सरकारले संसदलाई अवमूल्यन गर्ने, हेप्ने, संसदीय प्रणालीलाई चाहिँ कहीँ न कहीँ छेडखानी गर्ने काम गरिराखेको छ। यो राम्रो भएन। यसले संसद मात्रै होइन, सिङ्गै व्यवस्थाका प्रति अरुचि पैदा गर्दछ र व्यवस्थाका प्रति सङ्कट उत्पन्न हुन सक्छ। सरकारको 1 वर्ष पुरा भयो। 1 वर्षको अवधिमा सुशासनको नारा सरकारको पहिलो प्राथमिकता। संविधान संशोधनको सह पनि अब त हराइसक्यो अवस्था देखिन्छ। यो 1 वर्षलाई कसरी लिनुहुन्छ? यो पूर्णाङ्कका हिसाबले दिनुपर्दा 100 अङ्कमा कति आउँछ यो सरकारको? अब हिजो हाम्रो दलका नेता, प्रमुख प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डले यसका बारेमा सविस्तारमै कुरा राखिसक्नु भएको छ। यो सरकार जे उद्देश्यका लागि निर्माण भएको छ त्यो उद्देश्य प्राप्तिका हिसाबले सफल छ। राष्ट्र, देश, जनता, सुशासन, संविधानको संशोधन, समृद्धिका कोणबाट हेर्दाखेरि पूर्णतः यो सरकार असफल छ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु कि उहाँहरू भन्नुहुन्छ यो बजेटका कारण चाहिँ यस्तो भयो त्यस्तो भयो। यदि यो बजेटकै कारण सरकार सफल भएको हो भने त यो बजेट कमरेड प्रचण्ड प्रधानमन्त्री, कमरेड वर्षमान पुन चाहिँ अर्थमन्त्री हुने बेला ल्याइएको बजेट हो। त्यसो हो भने त त्यो जस्ता खुरुक्क प्रधानमन्त्रीले र अहिलेको सरकारले त कमरेड प्रचण्डको नेतृत्वको सरकारलाई दिनुपर्छ नि। तर यो सरकार भ्रष्टाचारका काण्डमा अल्मलियो। यसले जनताका प्रति उत्तरदायी भएर केही पनि काम गरेन। हेर्नुहोस् तपाईँ, अब हामी अहिले छानबिनमै छौँ। अब सङ्घीय निजामती सेवा ऐनको चाहिँ छेडखानीसम्म नै हेर्नुभयो भने अब यी सबै कुरालाई विचार गरियो भने यो सरकार काण्डमा छ। आजै भर्खर तपाईँहरूसँग संवाद गर्दा एकजना मन्त्रीजीले राजीनामा दिनुभयो। सामान्य नागरिकले, पत्रकारहरूले विषय उठाएको, मन्त्रीलाई लगाएको आरोप चाहिँ के हुन्छ त? फेरि नागरिकले लगाएको कुराका आधारमा एउटा मन्त्रीले राजीनामा दिनु पर्यो। मन्त्रीलाई राजीनामा लगाएको छ नि, के अरे मतलब आरोप लगाएको छ नि, त्यो कम सानसुने कुरा छ? त्यो अर्को गम्भीर कुरा होइन? त्यो राजीनामा दियो सिद्धियो विषय हो, त्यो पाइन्न। त्यो कसरी पाइन्छ? यदि उहाँ संलग्न होइन भने उहाँका प्रति अन्याय भयो, जो मन्त्रीले राजीनामा दिनुभयो। यदि उहाँ संलग्न भएरै दिएको हो भने त्यो पदको त दुरुपयोग भयो नि। अब त्यसको त अनुसन्धान छानबिन प्रक्रियामा अगाडि जानु पर्यो नि। त्यसैले यसरी हेर्दा यो सरकार चाहिँ सुशासनका निमित्त, समृद्धिका निमित्त इमान्दार छैन भन्ने कुराको पुष्टि गर्छ। जुन कुरा हामीले सुरुका दिनदेखि नै भन्दै आएका छौँ, यो सरकार सुशासनका निमित्त इमान्दार छैन। हस्, धेरै धेरै धन्यवाद। तपाईँ सधैँ सुशासनको पक्षमा आवाज उठाइरहनुहुन्छ, सत्तारूढ दलमा हुनुहुन्छ तपाईँ। यति बेला सामान्य प्रशासन मन्त्रीले राजीनामा दिनुभयो। प्रधानमन्त्रीजीको सरकारी निवास बालुवाटारमा राजीनामा पत्र छाडेर हिँड्नुभयो। उहाँले भन्नुभएको छ नखाएको विष मलाई लगाइयो, सामाजिक सञ्जालमा लेख्नु भएको छ स्ट्याटस, र मार्ग प्रशस्त मैले गरिदिएँ भन्नुभएको छ। तर आज सदनमा त्यतिले हुँदैन। वास्तविकता आउनुपर्छ। मन्त्रीज्यूलाई चाहिँ समाउनुपर्छ भन्ने सम्मका माननीय सांसदहरूले चाहिँ सदनभित्र ठुलो आवाज निकाले। यो घटनालाई कसरी हेर्नु भएको छ? हामी मुलुक बनाउन लागेका मान्छे, मुलुक बनाउनका निम्ति हामीले आफ्नो जीवन दिएका मान्छे, मुलुक बनाउनका निम्ति हामी धेरै जेल बसेर यातना खाएका मान्छे। कहाँ मुलुक बनाउन लागेका मान्छे अहिले हाम्रा नेताहरूसित परेर न उहाँले सही मान्छे छान्नुहुन्छ, न सही समयमा राख्नुहुन्छ, न सही ठाउँ दिनुहुन्छ, जसले गर्दाखेरि उहाँहरूले छानेका मान्छेहरू योग्य सक्षम हुन सकेन। तसर्थ यसको जवाब दिइरहनु पर्यो। मैले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा भनिसकेको छु, आदरणीय नेताज्यूहरूले हैसिया बनाउनु भयो, आफ्ना गुटलाई हैसिया बनाउन दिनु पनि भयो, तर त्यो हैसियाले घाट काट्न सकेन।
त्यसले गर्दा भैँसी गाईहरू भोगाइरहे, त्यस कारण ती भैँसी गाईहरू कराए। अहिलेको अवस्था यही। त्यो अब कसरी जानुपर्छ? ओली सरकारले के गर्नुपर्छ अब कस्तो हुन्छ भने नेपालले हामीले बुझ्नुपर्ने कुरा के हो भने साना कुराले, सानो घटनाले धेरै ठुलो इम्प्याक्ट पर्छ। हामीले नोक्खुमा बाढी आउँदा 5-6 घन्टासम्म घरको छतबाट जनताले चाहिँ गुहार देऊ भन्दा गुहार दिन सकेनौँ नि। भिजिबिलिटी थिएन, सुन्नु दिएनौँ नि। त्यसले हामीलाई त्यो थाम्न कति गाह्रो भयो। अहिले चाहिँ रसुवामा जाँदा रसुवामा हामीले त्यही हेलिकप्टर तुरुन्त रेस्क्यु गऱ्यौँ नि, मान्छे कति खुसी भयो। अझ हिजो त त्यहाँको पुल 9 दिनभित्रमा बनाउने भन्दाखेरि अझ कति खुसी भयो होला। बनाउन सकिँदो रहेछ त, गर्न सकिँदो रहेछ नि। यी हुती नभएका सत्तामा जान दौडिरहने, पद खोजिरहने, रबाब देखाइरहने, जनताले भनेका सामान्य काम किन नगरेको, यति मात्रै कुरा हो। जस्तो नि अहिलेको जुन गठबन्धन छ नि, तपाईँहरूको भन्छु म, तपाईँ कङ्ग्रेसमा हुनुहुन्छ, कङ्ग्रेस र एमालेको विशेष गरी दुई ठुला दल मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चेक एन्ड ब्यालेन्स भन्ने एउटा आधारभूत सिद्धान्त हुन्छ, त्यसलाई पनि मैले एकछिन बिर्सेँ। दुई ठुला दलले सरकार बनाउँदै गर्दा 2वटा विषयलाई 7वटा बुँदा पनि बिर्स्यौँ। 2वटा विषय प्रमुख थिए, एउटा संविधान संशोधन, एउटा सुशासन। 1 वर्ष टक्कै पुगेको छ। आजैको दिन ओलीजीले शपथ लिनुभएको थियो, पोहोर असार 31 गते। अब भन्नुहोस्, यो 1 वर्षमा सुशासनको लागि ओली सरकारले के काम गर्यो? सरकारको के काम गर्यो भन्न मलाई गर्ने फुर्सद छैन। त्यो पारदर्शी पनि छैन, बुझ्यौ न, सुशासन पनि छैन। तर भएको कुरा के हो भन्नुहुन्छ भने यो दुई दल मिलेपछि केही कुरा हुन्छ भन्ने मान्छेलाई राखेको थियो। तपाईँलाई काम लाग्छ, एउटा ठुलो उद्योगपति साँझ घर आउँछ, घर आइसकेपछि गेटमा चाहिँ नि भिख माग्ने मान्छे भिखारीलाई देख्छन्। देखेपछि पालेलाई सोध्छन् यो के हो, कचौरा थापिरहेको छ, नाङ्मै छ, के हो भन्दाखेरि यिनी माग्न आएका हुन्। र मालिकले के भन्छ भने बस म तिमीलाई चाहिँ केही ल्याइदिएर आउँछु, भित्र गएर लिएर आउँछु भन्न भन्छ। भित्र जाँदा श्रीमती छोराछोरी सबै देख्दाखेरि बाहिरको भिखारी बोल्छ र बिहान अफिस निस्कँदा त्यो भिखारी मर्त फेला पर्छ र उसले सोध्छ यिनी किन मर्यो भन्दाखेरि यिनी आफू एडप्ट भएको थियो नि परिस्थितिसित, समयसित, अभावसित एडप्ट भएको थियो। उनलाई आशा जगाउने मान्छे पनि थिएन, आशा कसैको गरे पनि थिएन। त्यसकारण उनी के थिए भन्नुहुन्छ भने एडप्ट भएको थियो। जब उनले आशा देखाए, भित्र गइसकेपछि सबै आफ्नो परिवारसित भुले, त्यसपछि उनी सहन सकेनन्, मरे। त्यस कारण हाम्रा नेताहरू सत्तामा गए जनतालाई आशा देखाए, पार्टीभित्र आशा देखाए, सत्तामा गइसकेपछि आफ्नो मान्छे आफ्नो परिवारसित भुले, देश भुले, मुलुक भुले, जनता भुले, देशको भूबनोट भुले। त्यही हो अहिलेको अवस्था। जिस्ट यति हो सरकारको नेताको सबैको यही हो। अलिकति सदनको स्मरण गराउँछु। तपाईँ पढे लेखेको बुझेको एउटा इमान्दार व्यक्ति भएर पनि मैले यो प्रश्न गरेछु। आज सदनको अवस्था, सदनबाट तपाईँ बाहिरिँदै हुनुहुन्छ, दुई ठुला दल शासन सत्ता चलाउने, प्रमुख प्रतिपक्षीको रोल के हो, अन्योलतापूर्ण अवस्था। तेस्रो र चौथो र पाँचौँ दल अहिले पनि आन्दोलनमा छौँ भनेर भिजिट भिसाको प्रकरण लिएर सदनमा सुरुमा हुन्छन्, आफ्नो कुरा राखेर निस्कन्छन्। अन्त्यममा आएर एक्ला प्रेम सुवाल, स्वतन्त्र माननीय अमरेश कुमार सिंहहरू आज प्रतिपक्षीको भूमिका निर्वाह गर्दैछन्। यो लोकतन्त्रमा सदन यस्तै हुन्छ, यसलाई जस्टिफाई गर्न सक्नुहुन्छ डाक्टर साहब? म अहिले जो गठबन्धनको विरोधी त भन्न नि गराइसके, फेरि आफूलाई कति पेलाइ खाने। तर सैद्धान्तिक रूपलेमा ठुलो दल र दोस्रो दल चाहिँ गठबन्धन भएर सरकारमा जान हुँदैन। संसदीय व्यवस्थामा प्रतिपक्षी दल पनि सरकार बराबर हो, त्यही नेर गल्ती भएको हो। त्यसकारण उहाँहरूले जतिसुकै भाषण गरे पनि उहाँहरूले जुन तरिकाले संसदीय व्यवस्था चलाउनु पर्थ्यो सक्नु भएन, जुन तरिकाले व्यक्ति छान्न पर्थ्यो सक्नु भएन। उहाँहरूलाई मैले के भन्न चाहन्छु, देखाइदा बोल्दा तिर्काल जस्ता देखिने, तिर्कालदर्शी जस्ता पनि देखिने। संसद भवनको अगाडि पत्रकार छन्, संसद भवनको अगाडिको सुरक्षाकर्मी छन्, पत्रकार चाहिँ नि संसद भवन पानी आउँदाखेरि क्यामेरा बोकेर हिँड्नपर्छ, सुरक्षाकर्मी सुरक्षा गर्ने, तिनको बस्ती स्थिति के छ भन्ने नबुझेका नाम देखाइला तिर्काल दर्शी, केही पनि नदेख्ने मान्छेहरूको जुन अब के हुन्छ, अब कुन बाटो अगाडि बढ्छ, अब के हुन्छ डाक्टर? तपाईँले अलिक प्रेडिक्सन पनि गर्नु न। मैले यसको बारेमा सपना देखेको छैन। यतिकै जान्छ त, यसै चल्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यही सिस्टमबाट जान्छ उहाँहरूबाट। सरकार यसै गरी उहाँहरूको यो कार्यशैली, उहाँहरूको यो सोचाइ, उहाँहरूको यो व्यवहार
उहाँहरूको यो अपारदर्शी तरिकाले संसदीय व्यवस्था धेरै अगाडि बढ्नलाई गाह्रो हुन्छ। कङ्ग्रेसकै सांसद जस्तै मैले भनिसकेको छु पहिला पनि, म धेरै लामो समय जेल बसेको पिटाइ खाएको व्यक्ति हुँ। संसदीय व्यवस्था विधिको शासनबाट मुलुक अगाडि बढाउनका निम्ति एकातिर चीन एकातिर भारत, मैले सोचेको व्यवस्था भारतको रहेछ, अर्को साथीले सोचेको व्यवस्था चीनको रहेछ। अहिले भारत 5औँबाट तेस्रो बन्न खोज्दैछ, चीन चाहिँ नि तेस्रोबाट पहिलो बन्न भन्दैछ। तर मेरो देश सबैभन्दा राम्रो छ, प्राकृतिक स्रोत र साधन छ, सबै चिज छ। तर मेरो देशमा मेरो विश्वास गरेर युवाहरू बस्न सक्दैनन्। यो किन भयो भने इच्छा शक्ति भएको नेता भएन भने जस्तोसुकै प्रणाली पनि काम गर्न नसक्ने रहेछ, उसलाई प्रश्न उठ्दो रहेछ। आजको अवस्था सेम त्यही हो। ग्लोबल आइएमए ब्याङ्क, सबैका लागि ब्याङ्क। सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै एडमिशन ओपन। जुम ब्यूटी एकेडमी नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी। ग्लोबल आइएमए ब्याङ्क, सबैका लागि ब्याङ्क। राइट संचार, देशको मुहार।